नमस्कार, यहो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिले सम्मका प्रमुख समाचार। सर्लाहीको बरथवामा तनावपूर्ण स्थिति सिर्जना भएपछि पुनः कर्फ्यू जारी। तीन दिनदेखि मृतकको शव सडकमै। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको सीट बाँडफाँड। काङ्ग्रेसले 10, माओवादीले 6, एकीकृत समाजवादीले 2 र जसपाले 1 सीट लिने समझदारी। एमाले 19 सीटमै उम्मेदवारी दिने। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम सुन बरामद। भन्सार कार्यालयद्वारा थप अनुसन्धान जारी। अब समाचार विस्तारमा। सर्लाहीको बरथवा नगरपालिकामा तनावपूर्ण स्थिति सिर्जना भएपछि पुनः कर्फ्यू जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयले बरथवामा आज दिउँसोदेखि भोलि बिहानसम्म लागू हुने गरी कर्फ्यू जारी गरेको हो। सर्लाहीको बरथवा नगरपालिकामा प्रहरीको गोली लागेर स्थानीय युवक जयशंकर शाहको मृत्यु भएपछि बरथवा क्षेत्र थप तनावग्रस्त भएको छ। जयशंकरको शव अझै पनि घटनास्थलबाट उठाइएको छैन। आन्दोलनकारी र प्रशासनबीच सहमति हुन नसक्दा शव घटनास्थलमै रहेको छ। बरथवा 6 को प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिका विषयमा भएको प्रदर्शन नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागेर स्थानीयको मृत्यु भएको थियो। शनिबार नै गृह मन्त्रालयले घटनाको छानबिनका लागि मन्त्रालयका सहसचिव थानेश्वर गौतमको समजगत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो भने मृतक परिवारलाई 10 लाख रुपियाँ राहत प्रदान गर्ने निर्णय समेत गरेको थियो। सत्ता गठबन्धनका दलहरूले राष्ट्रिय सभाका 19 सीटमा भागभण्डा टुङ्गो लगाएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले सीट बाँडफाँडमा टुङ्गो लगाएको हो। बैठकपछि नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले नेपाली काङ्ग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र जसपाले 1 सीट लिने गरी टुङ्गो लागेको बताउनुभयो। बैठकमा एकीकृत समाजवादीले कम्तीमा 3 र जसपाले 2 सीट दावी गरेका थिए। माओवादी केन्द्रले राष्ट्रिय सभाको उम्मेद्वारको टुङ्गो लगाएको छ। आज बसेको पदाधिकारी बैठकले 6 जनाको नाम तय गरेको माओवादी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। कोशीबाट चम्पादेवी कार्की, बागमतीबाट श्रीकृष्ण अधिकारी, गण्डकीमा मनरूपा शर्मा, लुम्बिनीमा झक्कु सुवेदी, कर्णालीमा विष्णु विश्वकर्मा र सुदूरपश्चिममा रेणुचन्द उम्मेद्वार रहेका छन्। सत्ता गठबन्धनमा भएको भागभण्डा अनुसार राष्ट्रिय सभामा चुनावबाट चयन हुने 19 मध्ये 6 सीट माओवादीले पाएको छ। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 23 पुसमा मनोनयन दर्ताको कार्यतालिका छ। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनका लागि सबै 19 सीटकै उम्मेद्वारको टुङ्गो लगाएको छ। एमाले एक वक्तव्य जारी गर्दै उम्मेद्वारहरूको नामावली आज सार्वजनिक गरेको हो। 11 सीटका लागि 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदैछ। प्रमुख प्रतिपक्षी दल एमाले सबै पदमा उम्मेदवारी दिने भएको छ। हामीसँग समाचार बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1 किलो 300 ग्राम सुन बरामद भएको छ। विमानस्थल सुरक्षा कार्यालयका अनुसार डिआइजी अर्जुन चन्द ठकुरीका अनुसार शनिबार राति 12:05 फ्लाइ दुबईबाट आएको एकजना यात्रुको साथमा सुन बरामद गरिएको हो। दुबईबाट आएकी श्रीलङ्कन नागरिक कान्था मात्रे काभास्करले सुन लुकाएर ल्याएको उनले बताएका हुन्। यसबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले थप अनुसन्धान गरिरहेको छ। शेयर बजार साताको पहिलो दिन आज दोहोरो अङ्कले घटेको छ। नेप्सी आज 26.36 अङ्कले घटेर 2022.92 छरेको छ। आज हाइड्रो पावर बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, उत्पादन तथा प्रशोधन, होटल तथा पर्यटन, व्यापार र विकास बैंक समूहको सेयर उच्च अङ्कले उरालो लागेको छ। आज 1,52,00,000 किता सेयर 5,24,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल एन्ड आयल कम्पनीको 28,00,00,000 रुपियाँको सेयर किनबेच भएको छ। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।